सार्वजनिक महत्वको विषयमा भन्दै संसदमा सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमको शैलीमा करिब आधा घण्टा आफ्नो धारणा राखे। राष्ट्रपति कार्यालय र सांसदहरूले लिएको गैरकानुनी सुविधाको विरोध गर्नुलाई गणतन्त्र विरोधी धारणाको रूपमा अर्थ लगाएका प्रधानमन्त्री ओलीले केही दिन अघि राष्ट्र बैंकले जारी गरेको आर्थिक अवस्थालाई सरकारको प्रगति विवरणका रूपमा बयान गरे। प्रधानमन्त्री ओलीले हरेक दिन सरकार एक कदम अघि बढ्ने दावी गर्दै आर्थिक समृद्धिको अभियानमा प्रतिपक्षी कांग्रेसलाई समेत साथ दिन आग्रह गरे। व्हाइट बडी विमान खरिदको अनियमितता लगायतमाथि छानबिन गर्न न्यायिक समिति गठन गर्ने बताएका ओलीले सडकमा भइरहेको विरोधलाई भिडको संज्ञा दिएर आफूले नेतृत्व गरेको सरकारले निर्मला तथा अन्य छोरी चेलीलाई न्याय दिने जिकिर गरे। न्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। दुःख रह्यो हुन्छ, हामी त्यो काम पूरा गर्छौं। सुरक्षा सतर्कताको क्रममा मुलुकको विभिन्न स्थानमा 2089 वटा CCTV क्यामेरा जडान गरी अपराधजन्य क्रियाकलापको निगरानी बढाइएको छ। प्रधानमन्त्री ओलीले आफ्नो धारणा राखे। लगत्तै कांग्रेस सांसदहरूले प्रतिप्रश्न गर्न दिन सभामुखसँग समय मागे, तर सभामुख महराले प्रतिप्रश्न गर्न नदिने बताए। केही बेर कांग्रेस सांसदहरूको भनाभनपछि सभामुखले कार्यसूचीमा रहेका अन्य विषयमा छलफल गर्ने सदनलाई जानकारी गराए। प्रतिप्रश्न गर्न नपाएपछि कांग्रेस सांसदहरू रोषरम घेर्न पुगे। मैले मलाई अनुकूल हुने गरी नै प्रश्नोत्तरको कार्यक्रममा सहभागी हुन अनुरोध गरे। मैले पटक भनेको छु, मान्य सदस्यहरूलाई सहभागी गराउन म तत्पर छु, तर प्रश्नोत्तरको कार्यक्रममा अनुमति दिइसकेका छैन मान्य सदस्यहरू। कांग्रेसले संसदमा अवरोध गरेपछि बैठक 15 मिनेटका लागि स्थगित भए पनि बैठक बसेन र अर्को बैठक बुधबारका लागि आह्वान भयो। प्रधानमन्त्रीलाई प्रतिप्रश्न गर्न सभामुख महराले रोक लगाएपछि प्रतिपक्ष सहित सत्ता पक्षकै नेताहरूले समेत विरोध गरेका छन्। सरकारलाई आफ्नो विषयमा कुरा राख्नु थियो र सदनमा हाम्रो प्रश्नको सामना गर्नु थिएन भने सिंहदरबारबाट यो सबै वक्तव्य दिएको भइहाल्थ्यो। सरकारसँग त्यो व्यवस्था सधैँ थियो, सदनमा किन आएको? सदनमा आउने सबै तोडमोड गरेर तथ्य तथ्याङ्क राख्ने अनि प्रश्नबाट डराउने अनि सरकारको त्यो डरलाई सभामुखले ढाकछोप गर्न खोज्ने। प्रतिसभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो, त्यसैले यसमा जनताका देशका सरकारका विषयमा सत्ता पक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। प्रतिपक्षले आफ्नो धारणा राख्न नपाउने भन्ने कुरै छैन। संसदमा विधि छन्, विधि सबैले पालना गर्नुपर्छ। विधि पालनाका आधारमा संसदमा सबैले आफ्नो धारणा राख्न पाउनुपर्छ। संसद त प्रतिपक्षको हुँदैन। प्रधानमन्त्री ओलीलाई सदनमा सम्बोधन गर्न दिने तर विपक्षलाई प्रश्न गर्न नदिने सभामुख कृष्णबहादुर महराको एकपक्षीय व्यवहारका कारण विरोध गर्नु परेको कांग्रेसले जनाएको छ। संसदीय परम्पराअनुसार प्रमुख प्रतिपक्ष दलको अवरोधका बीचमा संसद बैठक सञ्चालन गर्न नपाउने व्यवस्था विपरीत सभामुखले बैठक चलाएको आरोप पनि कांग्रेसले लगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।